तो दोस्तों मैं अब रेडी हो चुकी हूँ और आज मैं किसी खास वजह से रेडी हुई हूँ और खास जगह पे मैं जा रही हूँ। और आज मैं किस जगह पे जा रही हूँ ये आगे आगे मैं आपको बताती रहूंगी। वो एक ऐसा व्यक्ति है जो ऐसे कैप्टन है जो हमारे नेपाल के लिए बहुत ही अच्छा काम किए हैं, बहुत ही उम्दा काम किए हैं। और वो क्या किए हैं, वो कौन है, इसके बारे में मैं आगे आगे बताती रहूंगी। और मैं कहाँ पे जा रही हूँ ये भी बताऊंगी, सारे डिटेल में बताऊंगी। पर इतना देर तक आप मेरा, यदि मेरा आप वॉइस सुन रहे हैं तो आप लोग मेरे इस चैनल को सब्सक्राइब करना मत भूलिएगा। मेरा चैनल क्या है आप लोगों को पता ही है, बी विद सीमा, सो बी विद मी। तो दोस्तों अभी हम लोग जा रहे हैं वहाँ पे जहाँ पे आपको बताया था कि आज मुझे जाना है और आज मैं जा रही हूँ। और अभी मैं बानेश्वर के मीन भवन में हूँ, यानी कि BICC जहाँ पर संविधान सभा भवन है उसके साइड से मैं निकल रही हूँ। और यहाँ से करीब 2 किलोमीटर की दूरी पर है वो, और देखते हैं आगे आगे क्या होता है। हाँ, और हाँ, आगे मुझे पेट्रोल भी लेनी है, वो भी दिखाऊंगी आपको। तो मैं ये आ गई पेट्रोल पंप पे, यहाँ पे मुझे पेट्रोल लेना है। पेट्रोल अभी कितनी महंगी है इसलिए थोड़ा थोड़ा करके भरना पड़ता है। आज मैं 2 सौ का ही ले रही हूँ पेट्रोल। और वहाँ पर बाबू है, मेरा बेटा है, वो भी मेरे साथ में जा रहा है। तो अब मैं चल रही हूँ टिकट घर के पास में, यहाँ पे टिकट कटाई जाती है और सारी इन्फॉर्मेशन यहाँ पर जो है सो लिखी हुई है। देखिए कि नेपाली लोगों को 2 से 50 है, इसी तरह स्टूडेंट को 1 से 25 है, और इसी तरह सबका अपना अपना रेट वहाँ पे लिखा हुआ है, आप लोग देख सकते हैं। और हमने अब 2 से 50 का हम टिकट लेंगे और इसके बाद में अब हम अंदर हम लोग जाएंगे। ठीक है, एक टिकट दीजिएगा प्लीज़। यहाँ पर ले लिए हम लोगों ने, देखिए। और यहाँ पे चेक कर रहे हैं, हर एक को चेक करके करने के बाद ही अंदर जाने देते हैं। तो हम लोग भी अपना दिखा दिए, अब हम लोग अंदर जाएंगे। यहाँ से हम लोग इंटर करेंगे। जहाँ पे जब हम इंटर करते हैं तो इंटर करते ही हम कहाँ आ गए, जी हाँ, ये है एविएशन म्यूज़ियम। आज हम यहीं पर आए हैं, यहाँ पर मैं बार बार आती रहती हूँ और आज किसी खास मकसद से आई हूँ और इस मकसद के बारे में मैं बताती रहूँगी। देखिए मेरा बेटा है, मेरा कपड़े का जो है वो बंडल पोका ले रखा है और यहाँ मैं भी हूँ। इतना देर से मैं ही तो पक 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 किए जा रही हूँ। और हम लोग आ गए हैं किसी खास मकसद से और आगे आगे अब हम लोग दिखाते रहेंगे कि किस मकसद से आज मैं यहाँ पे आई हूँ। एविएशन म्यूज़ियम है जहाँ पे हम लोग आ चुके हैं। देखिए इतना अच्छा से डेकोरेशन किया गया है, यहाँ पे लोग बैठते हैं और वहाँ पे डॉक्यूमेंट्री चलाई जाती है और इसके बारे में, एविएशन के बारे में सारी इन्फॉर्मेशन दी जाती है। और यहाँ पर जो हुआ ये विमान का, एरोप्लेन का ये कॉकपिट हो गया और यहाँ पर बैठ करके कैप्टन लोग बैठते हैं। 2 ठो कैप्टन बैठने का, यहाँ पर 2 सीटें हैं और दोनों बैठते हैं। उसके बाद में बस यहाँ से फ्लाई की जाती है। तो यहाँ पर ड्रेस भी है, अगर आप लोग आइएगा तो अच्छा से ड्रेस लगा करके भी फोटो शोटो शूट करने के लिए, और टिकटॉक भी बनाया जाता है आजकल तो, और यहाँ का तो हमने ही फेमस कर दिया है टिकटॉक बना बना करके। सो ऐसे लोग सब रेडी भी होते हैं, यहाँ के लोग देखिए ऐसे रेडी हो रहे हैं। और ये है हमारी यहाँ की स्टाफ है जो बहुत मिलनसार है और बहुत अच्छे से हम लोगों से बातचीत करती है। तो ये हो गया, और वहाँ पर देखिए हमारा हीरो खड़ा है और ये पोज में खड़ा है और यहाँ है। इसके बाद में ऐसे करके देखिए कितना अच्छा से सजाया हुआ है। यहाँ पे आइएगा तो बस ये बाहर से तो देखने पर म्यूजियम तो लगता ही है पर स्वर्ग के जैसा फील होता है, एक बड़ा सा 5 स्टार होटल के जैसे लगता है। देखिए यहाँ से आपको मैं
आपको मैं ये पूरा के पूरा दिखा दे रही हूँ। यहाँ देखिए, लगता है कि प्लेन यहाँ से अब उड़ेगी, बस पोजीशन में है, उड़ने की पोजीशन में है। ऐसे यहाँ पर बच्चे भी आते हैं और बहुत बहुत खुश हो जाते हैं यहाँ पर बच्चे जब आते हैं। इतने बच्चे को तो हम लोग एक एरोप्लेन दे देते हैं खरीद करके, तो वो खुश हो जाते हैं। और यहाँ पे इतने एरोप्लेन है कि देख देख करके बच्चा तो दिन भर बस यहीं पर रह जाते हैं, इतना एंजॉय करते हैं। देखिए बच्चे हैं भी और एंजॉय भी कर रहे हैं। देखिए इतने सारे एरोप्लेन है और इतने सारे एरोप्लेन को देखता हुआ चलता हुआ और ऐसे सजा करके रखा हुआ देख करके, बताइए देखिए बच्चा कैसे खुश हो रहा है। देखिए और यहाँ पर हमारे पायलट है और यहाँ पे एयर होस्टेस है। देखिए ऐसे है बच्चे, देखिए खुश हो रहे हैं। हाँ और ये छूट गया, ये रह गया मुझे दिखाने को, ये देखिए क्या है। ये काठमांडू एयरपोर्ट यहाँ पे है, सारा जगह दिखाया जा रहा है, पूरा नक्शा है ये, देखिए पूरा नक्शा है यहाँ पे। और आगे आप लोगों को दिखाने में मेरा बेटा मदद करेगा आपको। जाओ बेटा सारा दिखा दो। ये देखिए यहाँ पे पूरा हेलीकॉप्टर सर्विस है, क्या कितना कितना जमाने में कौन कौन यूज हुआ था, कौन सा वार में क्या यूज हुआ था, पूरा हिस्ट्री रखा हुआ है। यहाँ पे एक और हॉल है, यहाँ पे लोग बैठ के देख सकते हैं। तो कितना हुआ आप सर इंडिया रहते हुए? बहुत साल हो गया। बहुत साल हो गया। और आप बंगाल में रहते हो सर? नहीं कभी कहीं, कभी कहीं, कभी कहीं। तो बंगाली भी आता होगा ना सर? बंगाली बहुत कम। मुझे नहीं आता मुझे नहीं आता बंगाली, लेकिन हिंदी तो आता है मुझे, क्योंकि मेरे मामा घर उधर ही है, इंडिया में ही है। कहाँ पर? बिहार साइड में। बिहार का हिंदी भी उतना अच्छा नहीं। चल चल चल, चल। सर से मिलने के लिए मतलब इतना दिन से, सर से तो मिलेंगे, सर से तो मिलेंगे, तब से मैसेज दिखा दिए राजू जी, तब से तो और मिलेंगे। सर भी फोटोजेनिक है ना, फोटोजेनिक हुनुहुन्छ, रियलमा फोटो भन्दा नि रियलमा धेरै राम्रो। अनि यहाँ जतिजना आउन थाले आएपछि त अनि अब कहाँ काम गर्नुहुन्छ भने त्यही जानुहोस् न, म कहाँ सबैजनाले होइन, अनि स्टुडेन्टहरू मात्रै आउनुभएको थियो, अनि त्यो पनि कहिले काहीँ भ्याकेसन भ्याकेसनमा यता कहिले कसैलाई फुर्सद भयो भने फोटो खिच्न आउँथ्यो क्या। अब त टिकटक टिकटक पुरै टिकटक छायो, दिनका दिन आउँछ। हिजो पनि यति गुइँचो, म दुई घन्टा हजुरसँग भेट्नलाई कुरिरहेको थिएँ, यहाँ त उता तपाईँ सीमाजी होइन, तपाईँ आउनु न यता, हो हामी हेरिरहन्छौँ। अनि हामीलाई त लाग्छ तपाईँ यहीँको हेरो होस्टर्स हो, कहाँको हेरो होस्टर्स हुनु भयो, रेडियो नेपालमा काम गर्छु, रेडियो नेपालमा, अनि हिन्दी न्युज राति दस बजे। पहिला घटना विचारमा थिएँ, त्यो अब छोड्दै बिस्तारै घटना विचार त पोलिटिकल होइन नि, त्यो त्यहाँ अनि जुन जुन पोलिटिक्स पार्टी आउने त्यसले आफ्नो आफ्नोलाई राख्ने, अर्कोलाई चेन्ज गर्ने त भएन त्यो स्थायित्व। अनि त्यसपछि अब बल्ल काहीँ त स्थापित हुनु पऱ्यो भनेर अर्को न्युजमा आयो, नेपाली न्युजमा आयो बेलुकामा, अनि गाह्रो भयो। अनि त्यसपछि यस्तो घरमा रहने कसैले यताउता चलाउनु सक्दैन भनेर, अनि राति 10 बजेको छ अफ टाइम हो मेरो, अनि त्यो टाइमलाई म मजाले युज गर्छु, अनि बिहान अन्त काम गर्छु, फेरि बिहान स्कुलमा म काम गर्छु, स्कुलको पनि थाहा टिचर, अनि यता छ गोठाटा, अनि यता पनि गर्छु, उता पनि हुन्छ, यता पनि अफ टाइम हो, कसैले चलाउनु पाउँदैन, कुनै नियम लाग्दैन। अनि सर हजुर एउटा सफल पाइलट हुनुहुन्छ, अनि पाइलट हुँदाहुँदै यो चाहिँ एभिएसन फर्स्ट अफ अल हजुरले नै गर्नुभएको छ, बनाउनु भएको छ, राख्नुभएको छ, यहाँ र अर्को धनगढीमा पनि छ हजुरको, नेपालगञ्जमा छ। अनि यो कसरी सोच आयो सर, यत्रा पाइलटले गर्न नसक्ने कुरा, यत्रा पाइलटले कहिले पनि दिमागमा ल्याएन, सोचमा ल्याएन, हजुरको दिमागमा कसरी आयो कि यो म गरौँ, यसरी गरौँ, अनि यो गर्दाखेरि यतिजनालाई बेनिफिट हुन्छ भनेर? म फोटोग्राफर पनि हो, सौकिन खालको, एकदम प्रोफेसनल होइन, अनि देश विदेशका ठुलो फोटोहरू चाहिँ मसँग थियो, 10,000 फोटोहरू होइन, त्यसलाई चाहिँ फोटो ग्यालेरी चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ सोच थियो,
अनि सुरुमा चाहिँ कस्मिक एयरको त्यो जहाज पाइने भएपछि त्यो पकर 100 चाहिँ एभिएसन म्युजियममा पऱ्यो भने चाहिँ त्यसलाई हामीले चाहिँ लिएर धनगढीमा बनायौँ अनि त्योभित्र चाहिँ फोटो ग्यालरी सबै मिनी खालको भनौँ न यो भनेर अनि त्यसपछि अब अनफोर्चुनेटली भनौँ न दुर्भाग्यवश यो जहाज चाहिँ 2015 चाहिँ ल्यान्ड अवतरण गर्ने बेलामा चाहिँ दुर्घटना भएर चक्का चाहिँ स्लिप भन्दा पनि बायाँतिर ल्यान्ड गऱ्यो रनवेमा ल्यान्ड भएन एउटा चक्का चाहिँ त्यसपछि यो राखेर चाहिँ अनि प्राधिकरणसँग अलग्गै छुट्टै एउटा सम्झौता भयो त्योभन्दा पहिला त टर्किसेलले चाहिँ पहिला प्रिन्सिपलको नाम चाहिँ एभिएसन म्युजियम टर्किसेलले चाहिँ यो त्यसलाई चाहिँ सपोर्ट चाहिँ जोइन्ट भेन्चरमा सिभिल एभिएसन पनि अब सहयोग गऱ्यो भने पऱ्यो नि उनीहरू जोइन्ट भेन्चर अनि त्यस हिसाबले चाहिँ यो ठाउँमा म आफै पनि विदेशमा काम गरिरहेको थिएँ होइन अनि अहिलेसम्म ठुलो लगानी पनि पैसाको चाहिँ ठुलो लगानी यसमा लगानी यत्रो हजुरले आफै लगानी लगाउनु आफै लगाउँछ बाहिर चाहिँ आफ्नो 3 करोडको ब्याङ्कबाट लोन लिनुभयो अनि बाँकी चाहिँ आफूले चाहिँ विदेशमा काम गरेर आउनुहुन्थ्यो अनि आफूसँग पनि पैसा थियो होइन अनि त्यस सबै चिज चाहिँ मिलेर आएको भने चाहिँ सबै टर्किसियनले सहयोग गर्नु प्राधिकरण उद्योग नेपाल उद्योग प्राधिकरणले सहयोग गर्नु प्लस ब्याङ्कले प्लस आफ्नो स्यालेरी जहाँ काम गर्दा त्यो एयरलाइनले सहयोग गरेपछि चाहिँ यो एभिएसनमा चाहिँ मैले भनेपछि हजुरले यत्रो आँक लिँदाखेरि हजुरलाई डर लागेन मन चाहिँ डगमगाएन मैले यत्रो ठुलो आँक लिइरहेको छु यति ठुलो अठोटको साथमा काम गरिरहेको छु कहीँ कहीँ चाहिँ म फेल भयो भने पाइलट त फेरि त जुसकै बेला पनि हुन सक्नुहुन्छ होइन उडिरहनु भएको छ त्यो सोच्यो भने तपाईँ उड्नै सक्नुहुन्छ डर लाग्ने सम्भव नै भएन डर पहिलादेखि नै एकदमै डरलाई किल गरेर हिँड्नुहुन्छ तपाईँ डर चाहिँ थिएन होइन 100% सक्सेस भइन्छ भन्ने चाहिँ थियो किनभने चाहिँ यस्तो चिजहरू चाहिँ एकदम टिपिकल चिज हो नि त सबै सबै चिज सबै ठाउँमा थिएन यो भित्रको आफै डिजाइन यो भित्रको सामानहरू राख्ने कयौँ चिजहरू चाहिँ बनाउनु लगाएर कहिले चिजहरू चाहिँ किनेर किनेको छौँ होइन नेपाल हलमा हेऱ्यो भने चाहिँ नेपालको जो पुरानो प्लेनहरू छ नि त्यो बनाउनु दिएको मैले सबै हेरेँ हिजो मैले त्यो सबैको डकुमेन्टमा राखिरहेको छु एक एक सानादेखि लिएर ठुला यति एरोप्लेनहरू छ यति राख्नु भएको छ हजुरले त्यो मैले इमेजिन गरेँ फेरि पुरानोदेखि लिएर नयाँसम्म छ हरेक डिजाइनको छ त्यो नेपालको त अझ अर्डर दिएको अर्डर दिएर केही किनभने त्यो पहिलाको पोकर त्यो पहिलाको 727 सबै पुरानो विमानहरूको चाहिँ इभन नेकन इयर जति पनि बन्द भइसकेको एयरलाइनहरू पनि अनि तिनीहरूको त्यो फोटो दिएर त्यो ग्राउन्ड लगाएको ग्राउन्ड लगाए चाहिँ अनि वर्कमा हुँदाहुँदै यति क्रिएटिभ माइन्ड यति क्रिएटिभ यो यो ठाउँ पनि हेर्नुभयो भने यो ठाउँ पनि हेर्नुभयो भने यो राम्रो घुम्नलाई मात्र होइन फेरि पढाइको लागि पनि एकदम त्यो अहिले हामीले साइन्स एक्जिबिसन सुरु गऱ्यौँ होइन यहाँनिर थियो सायद हिजो त्यो घुमाउने त्यो अस्ति अस्ति भर्खर हामीलाई चाहिँ हो हामीलाई चाहिँ सोर्स अफ मेटेरियल इन्जिनियरिङको पनि र साइन्सको पनि हिजो अस्ति भर्खर एउटा कारखाना समूहले हामीलाई दिएको थियो मैले ओ यो त राख्नै पर्छ भनेर यो त म हामीलाई जस्ट सिकाएको छ त्यो समूहले यसरी गर्दाखेरि साइन्समा चाहिँ कागजकै बनाएको थियो ठ्याक्कै सेम त्यस्तै अनि यसरी गरेर यति साइन्टिफिक चिजहरू यति बच्चाहरूको लागि बच्चादेखि ठुलोसम्मको सबैको एकदमै धेरै दिमाग पनि लगाएको छ क्या तो दोस्तों आज मैं कैप्टन वेद उप्रेती से मिली हूँ और उनसे बहुत अच्छी बातचीत हुई है उनसे मेरी बातचीत नेपाली लैंग्वेज में हुई है तो उन्होंने बहुत सारा जानकारी दिया जो नेपाली में है शायद आप कुछ कुछ तो आप लोग समझ ही जाओगे और इसका पूरा का मैं उल्था नहीं की हूँ नहीं कर रही हूँ और देखिए यहाँ पर जो ये जो मछली दिखा रहे हैं हमको उसके बारे में वो समझा रहे हैं कि यहाँ पर इको साउंड आती है
पहले पहले के राजा महाराजा ऐसे ही बात करते थे कि एक होल हुआ करता था, उसमें एक बगल से राजा महाराजा अपने मंत्री लोगों को, अपने सर्वेंट लोगों को, अपने मंत्रियों को वहीं से बातचीत करते थे और कुछ खबर आदान प्रदान करते थे। यहाँ भी है, ये भी एक ग्रेविटी के बारे में यहाँ पर मुझे समझाया। और इस सारे वीडियो को मैं जैसे के तैसे रख रही हूँ। उन्होंने बोला था कि इन सारे चीज़ों के बारे में हिंदी में भी मैं आपको बता दूंगा, पर हमें उतना टाइम नहीं था, हमारे पास में ना उनके पास में ना मेरे पास में, तो हिंदी में हम लोग नहीं इसका उल्था कर पाए हैं। सो आप लोग बारीकी से देखिएगा, सुनिएगा और कैसे कैसे यहाँ पर वो इस चीज़ का स्थापना किए, कैसे कैसे यहाँ पर हुआ, कितना दिक्कतें उनको झेलना पड़ा, इन सारी चीज़ों के बारे में यहाँ पर है। ज़रा गौर से बारीकी से देखिएगा इस व्लॉग को आप लोग। यहाँ चाहिँ के अरे पर्सेप्सन अफ डेप्थ भनेको यहाँ एउटा आँखाले हेर्नुहोस् त, एउटा आँखाले एउटै देखिन्छ, एउटै देखिन्छ होइन, त्यो त्यो मान्छे चाहिँ सबै मान्छे चाहिँ एउटै देखिन्छ क्या, बाहिरबाट हेर्नु, बाहिरबाट हेर्नु हुन्छ पर्सेप्सन डेप्थ। तिमी टाढा गएर गर न, हो एउटै त्यहाँबाट हेऱ्यो भने चाहिँ एक एउटै देखिन्छ, एकदमै राम्रो। अब यो चाहिँ किन देखिन्छ भने चाहिँ एउटा आँखाले चाहिँ छुट्याउन सक्दैन, डेप्थ छुट्याउन सक्दैन, दुइटा आँखाले चाहिँ डेप्थ छुट्यो कि, अनि उतातिर छ यो बिचको चाहिँ भाग एउटा बिचमा छ अनि खुट्टा यतातिर छ होइन, अनि यो डेप्थ चाहिँ Take two balls on top of the two pads. Please release the two balls at the same time and observe which ball comes down faster. Observe that in both the cases the ball rolls down faster along a curved path. Principle kya hunche, this particular path is called a cycloid. All objects come down faster under gravitational pull through a cyclone path. Cycloid path, even though the straight line is a shortest path. So, तपाईको जुनसुकै बाट गए पनि पुग्ने चाहिँ सुनै हो। ए ए, अनि सर्ट पाथ र लङ पाथ। हो, लङ पाथ गयो तर यसमा चाहिँ फास्ट तल गयो। त्यसपछि लाइक साइन्समा पढाउँछ कुखुरा जाने बाटो तीनवटा छ, ए बी सी, तीनटै मध्ये कुन चाहिँ हो? त्यो स्थानान्तरण दूरी र समथिङ के हो हैन, त्यो डिस्टेन्स भनेर। अब यो चाहिँ यो सम्भव हैन। त्यो माछा मलाई साह्रै मन पर्यो, अहिलेसम्म हामीले त्यसको टेस्ट गरेको थियौँ, अस्ति नै हामीले ग्राभिटी भनेर गऱ्यौँ होइन त्यहाँको। अब यहाँ चाहिँ अब तपाईँलाई अर्को क्वेसन, यो दुइटामा चाहिँ चाँडैको पुग्छ, यो दुइटा यसलाई अब तल हामीले रोल गऱ्यो भने चाहिँ चाँडैको पुग्छ, एउटै ठाउँमा आउँछ, एउटै ठाउँमा पुग्दैन, त्यो चाहिँ थाहा भएन, हेरौँ है त सँगै त्यो टाढो जाउँ न तिमीलाई, कारण के हो सेन्टर अफ ग्रेभिटी है, यसको जुन बिचमा छ नि यो यस्तो चाहिँ बिचमा छ, यसको चाहिँ बाहिर बाहिर छ, सेन्टर अफ ग्राभिटी, सेन्टर अफ ग्राभिटी जसको सेन्टर अफ ग्राभिटी बिचमा हुन्छ नि त्यो चाँडै मुभ हुन्छ, त्यो चाँडै जान्छ हो, both the wheels are having the same mass and radius but the distribution of mass is more near the center in one wheel, eta wheel ma chha ni beech ma chha haina, and more near the rim the first wheel experiences more angular, tyo chha chai dod kasto chha bhanne chha yo bhayo haina, aba bachha lai lyae bhane din bhari yahan era lyaera kati shiksha tapai aphno school ko pani lyaunu lera aunu yahan na bol mero school ko
होइन सर फेरि ज्याकेट जाला मेरो सिनेमाको जुन प्रिन्सिपल छ नि सिनेमाको प्रिन्सिपल के हुन्छ भनेपछि चाहिँ कुनै पनि अब्जेक्ट 1/16 सेकेन्डभन्दा चाँडै गयो भने त्यो सिनेमा भइहाल्छ जस्तो कि यो फोटो छ नि अब यसलाई चाहिँ केजमा हालौँ रियलमा चाहिँ यो अनि अनि यो रहेछ दुइटै छुट्टै छ बट यहाँ यसरी गर्दाखेरि कट चाहिँ यहाँ रहेछ साथीहरू राम्ररी अब्जर्भ गर्नु होला यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ एभिएसएफ घुम्न भने हरेक चिजलाई बारिकीको साथमा एकदम बच्चालाई लिएर आउनु आफ्नो बच्चासँगै लिएर आउनु होला यहाँ आएर र दिनभरि यहीँ लगाएर हेर्नु होला त्यतिकै होइन देख्नुभयो त्यसमा चाहिँ सबभन्दा लामो छ उतातिरको त्यसपछि यो चाहिँ छोटो छ यो हजुर एकदम सबभन्दा छोटो अब यसमा चाहिँ सबभन्दा फास्ट को मुभ हुन्छ जो सबभन्दा छोटो छ नि त्यो बढी चाहिँ मुभ हुन्छ त्यसको कारण के हुन्छ स्विङ इज अ पेन्डुलम द लङ्गेस्ट इज द पेन्डुलम द स्लोअर स्लोअर इज इट्स मोसन एन्ड भाइस भर्सा त्यसैले चाहिँ त्यो सबभन्दा बिस्तारै हुन्छ पेन्डुलमको प्रिन्सिपल के भन्छ त्यो जति लामो भयो नि त्यति बिस्तारै जान्छ जति लामो हो त्यति बिस्तारै जान्छ अनि त्यहाँ पनि चाहिँ छ होइन त्यो पनि त्यो ट्रान्जिसन अफ पावर चाहिँ त्यो अहिले हामी चाहिँ चोट लागेको पनि त्यो बन्द गरिरहेको छ यो लार्ज वुडन पार्क एट द टप ट्रान्सफर्स योर अस्क्युलेसन टु द अदर वे स्विङ यो घुम्छ होइन यो रोकिएपछि त्यो रोकिएपछि यो मुभ हुन्छ त्यो चाहिँ अनि उहाँहरूले त अहिले साइन्सको चाहिँ हेर्नु भएर हिँड्छ मैले उहाँ त खालि नाच्ने मात्रै हो त्यसो तपाईँ कति चार पाँचवटा कहाँ ठाउँमा काम गर्ने सीमा दिदी भनेर आउँछ सीमा दिदी आज छुट्टी हो हिजो फेरि चस्मा एउटा यहीँ छोडेर जान्छु प्रायः जस्तो यहीँ छोडेर छैन भेटेको अस्ति छ त छोडेर के भयो देखिरहेछ फ्यान त देखिरहेछ यो मेन चिज यही हो बच्चाहरू हेर्न आउने भने यही हो है त्यो फ्यान अब यो रोकेको देख्छ फ्यान चाहिँ स्टेसन भएको चाहिँ यो चाहिँ अलिकति बिग्रेर यो चाहिँ ठिक छ यसको चाहिँ अझ ठ्याक्कै रोकेको देख्छ मात्रै ग्राभिटी देखेको थिएँ अनि हिजो त्यही हेरेँ त्यतातिर अलिकति बढी ध्यान दिएँ सबै त साइन्टिफिक कजहरू अरू अरू रहेछ यसमा यो बल काममा लाग्नु हो काममा लाग्नु हो ठिकै छ अनि हजुर चाहिँ ब्लगहरू बनाउनु हुन्छ
पुर्याउनु पर्ला अब त्यो हाम्रो हुनुहुन्छ नि नेपालको स्याम एसियाको समथिङ मोस्ट फेमस पाइलट भ्लगर उता इन्डियाको फ्लाइङ बिस भन्ने नि चिन्नुहुन्छ हो त्यो म उसको लागि पनि धेरै फलो गरेर आउँछु त्यो त हामी यहाँ आएर अलिकति छर्लङ अलिकति धेरै बुझेको नभए हामी त सानो क्याप्टन नमस्ते सानो क्याप्टन हो तिन पछाडिबाट गएर सबै सबै बताउनुहुन्छ सबै सबैको लागि बच्चाहरूको लागि हुन्छ एउटा सिकाइ हुन्छ पाठ हुन्छ मैले अरू बेला चाहिँ उसलाई यता बसाएर आफू चाहिँ उता बस्नु गरेको थिएँ हिट भएको होइन हाम्रो बाहिर भएको होइन यसमा चाहिँ त्यो हाम्रो एयरपोर्टहरूसँग हुन्छ तर यो त्यो लेफ्ट राइट जानको लागि हो के अरे लेफ्ट राइट चाहिँ यो चाहिँ माथि जहाजमा चाहिँ चाहियो भने चाहिँ यो गर्छ होइन अलिकति कन्ट्रोल गर्नलाई अनि यो माथि गऱ्यो भने चाहिँ ब्रेक हो यो ए यो ब्रेक हो माथि माथि यस्तो चाहिँ ब्रेक भयो होइन दुइटासँग यस्तो गऱ्यो अब एउटा मात्रै गऱ्यो भने एउटा मात्रै ब्रेक लाग्छ एउटा मात्रै ब्रेक लाग्यो अनि त्यो माथिनिर ब्रेक लगाएर के हुन्छ सर एयरबसमा चाहिँ यहाँनिर भयो नि यस्तो गऱ्यो भने राइटले जान्छ यतातिर गऱ्यो भने चाहिँ लेफ्टतिर जान्छ यता अगाडितिर गऱ्यो भने चाहिँ तल जाने भयो अनि यस्तो तान्यो भने चाहिँ माथि जाने भयो हामी उड्ने बित्तिकै यसरी लेफ्टले राख्नु भएको हुन्छ कि कहिले काहीँ हो एकदमै लेफ्टले टर्न लिनु हुन्छ त्यो त अटो पाइलटमा हुन्छ अटो पाइलट इन्गेज भइसक्छ अनि प्लेनले आफै गर्छ जतातिर हेरिदिनु लगायो नि नेपाली फ्लाइटहरूमा पनि त्यस्तो अटो पाइलट छ अस्ति हामी श्री रेड लाइनको जाँदाखेरि सिधै यसरी मोरेर लगेन त्यो हुन्छ होइन अब यसो चाहिँ एफएमएस भयो फ्लाइट म्यानेजमेन्ट सिस्टम अनि हाम्रो माथि माथि के गरिराख्नुहुन्छ कस्तो भने मैले सुनेको हिसाबले चाहिँ पाइलट प्लेन ल्यान्ड पनि अटो पाइलटले नै गर्न सक्छ यो बाहिरतिर हुन्छ तर यहाँ त म्यानुअली गर्नु पर्छ होइन सबै ठाउँमा त्यो हुँदैन ठुल्ठुलो एयरपोर्टमा हुन्छ होइन त्यो फेरि एयरक्राफ्टमा पनि सिस्टम हुनु पर्यो अटो ल्यान्डिङ हुने अब यो चाहिँ जुन चक्का हाम्रो त्यो बुधयरको भने एउटा सुने नि हामी होइन खुलेन खुल्यो त्यो चाहिँ हामी यहाँको कुन मेसिनबाट हामीले थाहा पाउँछौँ कुन चक्का चाहिँ ल्यान्डिङ गियर उता ल्यान्डिङ गियर छ होइन त्यसलाई तल गऱ्यो भने चाहिँ ल्यान्डिङ गियर डाउन हुन्छ होइन अनि त्यहाँ चाहिँ थ्री ग्रिन्स तिनवटा चाहिँ हरियो बत्ती बल्छ तिनवटा चक्का खुल्यो भने खुल्यो भने हुन्छ अनि त्यो खुलेन भने चाहिँ यहाँ माथि पनि हुन्छ एउटा ल्यान्डिङ गियर त्यही सिस्टम्स इन्डिकेसन त्यो पनि छैन भने चाहिँ ल्यान्डिङ गियर तल गएको छैन त्यो दुइटा मध्ये एउटा आयो भने चाहिँ ल्यान्डिङ गियर तल छ भन्ने बुझिन्छ अनि अनि तल चाहिँ एकैचोटि तल जुन हुन्छ नि चक्का सबै एकैचोटि जान्छ त्यो एकैचोटि गयो कि गएन भनेर कसरी थाहा इन्डिकेसन त्यो इन्डिकेटर एकैचोटि त्यो पुरै मिलेको छ बराबर छ प्लेन छ भनेर बुझिन्छ थाहा हुन्छ जस सर हाम्रो चाहिँ प्राण ज्यान हजुरहरूको हातमा त्यही पनि फ्लाइटलाई सेफेस्ट मोड अफ ट्रान्सपोर्टेसन सेफेस्ट मोड अफ ट्रान्सपोर्ट हो बसमा अरू गाडीहरूभन्दा चाहिँ जहाजमा चाहिँ धेरै सेफ हुन्छ किनभने चाहिँ अलिकति ल्यान्ड गर्ने बेलामा तलबाट चाहिँ अरूको ट्राफिक चाहिँ रक्सी पिएर आएको हुनसक्छ होइन उसमा नराम्रो चलाएको हुनसक्छ माथिबाट अरू कारणले हुनसक्छ अनि आएर चाहिँ पहिरो आउनसक्छ होइन ढुङ्गाहरू खस्नसक्छ अनि त्यो हुनाले चाहिँ जहाज चाहिँ एकदमै सेफ मोड अफ ट्रान्सपोर्ट यहाँ चाहिँ अलिक प्राविधिक कारणले मात्रै हो भने नभए त होइन
डाउनलोड गर्यो भने कपीराइट नलागेसम्म त मिल्छ आकाश भैरवको पेन्टिङ हो आकाश भैरव आकाशको भैरव गड अफ स्काई कति राम्ररी कति सानो सानोदेखि लिएर ठुलो नयाँदेखि लिएर पुरानो मैले टिकटक बनाएको छु उठाएर कि उठ्दैन भने कति चाहिँ उहाँ चाहिँ म जहिले पनि उहाँ क्याप्टनसँग म धेरै मजाक गरिसकेको छु है धेरै देखिरहेको छ अनि उहाँसँग मैले कतिचोटि गरिसकेको छु सुरुदेखिको तर हाम्रो नेपालमा चाहिँ यस्तो पाइलट ट्रेनिङ किन हुँदैन सर भन्नु त यहाँ जहाजहरू कम छन् नि जहाजहरू कम छन् अनि त्यो स्कुलले चाहिँ यदि प्रोडक्सन गरिसकेपछि चाहिँ त्यो इन्टेक पुग्नु पऱ्यो नि मलाई सोधिरहेको छ सर लाइमार सीमाजी कति लाग्छ ट्रेनिङको कहाँ हुन्छ हाम्रो ट्रेनिङ साढे चार डलर लाग्छ अहिले चाहिँ अब मेन चाहिँ अमेरिका फिलिपिन्स साउथ अफ्रिका होइन अब अरू सबै देशमा हुन्छ बरुङ क्यानाडादेखि लिएर बेलायतमा अरू ठाउँमा चाहिँ अलिक महँगो छ होइन त्यो आएर पनि त्यो नेपालमा त्यो धेरैले जुन धेरैले त्यो फ्लाइट आवर पाउँदैन भन्छ त्यो धेरै नयाँ नयाँ जुन आउँछन् नि फ्लाइट आवर त एयरलाइनको चाहिँ कम्पनी अनुसारले हुन्छ होइन त्यो त चाहिँ कम्पनी जोइन गरिसकेपछि त पाउँछ सबै अर्डर दिएर बनाएको जस्तै नेकन बन्द बन्द भइसक्यो प्रेसेसना क्याराबान होइन पहिला म युजाज पनि उड्थेँ नेपालमा हजुरले उडाउनु भएको नेपालको युज पहिला म नेकन इयरकै हो होइन त्यो सेसना क्याराबान त्यो पनि उडाएको छु सिङ्गल इन्जिन यो अहिले त्यो ट्रेनिङको लागि होइन ट्रेनिङ होइन यो त सेसना क्याराबान पहिला कार्गो भएको थियो अनि हजुरले त्यो पनि उडाउनु भएको छ अनि उडाएको यो चाहिँ अहिले नेपाल एयरलाइन्सको एयरबस 320 त्यो हो 330 जुन वाइड बडी भन्छ नि अर्डर दिएर यो बनाउनु लगाएको तलको चाहिँ त्यो जहाज चाहिँ धनगढीमा म्युजियम छ नेपालमा छ यो जहाज चाहिँ हाम्रो धनगढी नेपालगञ्जतिरको यहाँ पनि जानु होला है साथीहरू तपाईँहरू यदि नेपालगञ्जतिर हुनुहुन्छ भने त्यहाँ पनि गएर यो त अक्सनमा राखिदिनु भयो भने त टन्नैमा भिक्छ होला अक्सनमा हालिदिनु भयो यस्तो फोटोहरू भने त टन्नैमा भिक्छ
लगाने गरेर यो सब सरले आफै हाम्रो सरले फोटोग्राफी भिडियोग्राफी हाम्रो सरले आफै गर्नुहुन्छ त्यसको लागि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ सर एकदमै राम्ररी गर्नुहुन्छ खाएर नि हजुरहरूसँग यहाँ चाहिँ यो क्यान्टिनबाट यो चाहिँ 120 होइन यो चाहिँ 70 ललिपपको बच्चाहरूको ललिपप खाने नानु के खाने मन छ तिम्रो के अर्डर गरिरहेछ अनि पैसा खै दिएको नानुले मामुले दिने हो अनि मेरो लागि किनिदिने नानु मेरो लागि खै तो दोस्तों आज कैप्टन वेद उप्रेती से बहुत अच्छी मुलाकातें हुई, बहुत सारे जानकारी हम लोगों ने लिया और आप लोगों को बहुत सारे धन्यवाद कि आप लोगों ने हमारा व्लॉग देखा। थैंक यू सो मच। व्लॉग देखते रहिएगा और सब्सक्राइब करना नहीं भूलिएगा और बने रहिए विविध सीमा के साथ, यानी कि मेरे साथ।